कसरी कमाउने? धेरै व्यक्तिहरूले कमेन्टमा लेखिरहनु भयो कि सम्पत्ति कसरी कमाउने होला, पैसा कमाउनै नसकेर मरिने भयो, धन पैसाको जोखो गर्नै नसकिने भयो, कसरी कमाउने होला त सम्पत्ति, सोधिरहनुहुन्छ। आज यही प्रश्नको जवाफ म दिन्छु यो भिडियोमा। भिडियो ध्यान दिएर हेर्नुहोला। यो सृष्टिमा, यो प्रकृतिमा छ नि मेरो प्यारे मित्र, सम्पत्ति नै सम्पत्ति छ। यो चराचर जगतमा, यो हावा हावा पात पातमा पैसा छ, धन छ। कुरा सुन्दा रिस उठ्छ होला है। सम्पत्ति कमाउन, धन सम्पत्ति पैसा कमाउन कति गाह्रो छ। जतासुकै पैसै पैसा छ, जतासुकै धनै धन छ भन्दा रिस पनि उठ्छ होला। सुन्नुहोस् भिडियो, यो सम्पत्ति, यो जति पनि यो सृष्टिमा पैसा छ नि, यो हावा हावा पात पातमा भएको पैसा कसैले सिद्ध्याउन सकेको छैन। मात्र के सकेको छैन, आफ्नो दिमाग लगाउन सकेको छैन। दिमाग लगाउन सकियो भने लाखौं करोडौं व्यक्तिका सपना साकार हुन बेर लाग्दैन। यहाँ तपाईँ हामीले देखेका हुन्छौँ, कोही 2-5 वर्षकै अन्तरमा उसको जीवन काया पलट भएको हुन्छ। तपाईँहरूले यस्तो स्रोत पो खोज्नु पर्यो, यस्तो मूल स्रोत खोज्नु पर्यो कि यस्तो सोचेर अगाडि बढ्नु पर्यो कि आफ्नो पनि भलो होस् र अरूको पनि भलो होस्। आजका मान्छेहरू आफ्नो दुनो सोझ्याउन अरूको जरो उखेल्ने बानी छ। आफ्नो बुद्धि र प्रतिभाको प्रयोग गर्नुको सट्टा गलत इस्तेमाल गर्ने बानी छ। तर के ख्याल राख्नुहोस् भने मेरो प्यारो मित्र, धन सम्पत्ति भएर मात्र धनी होइँदैन। सबभन्दा पहिला बुझ्नु पर्ने कुरा, वर्षौँ वर्षदेखि प्राकृतिक सम्पत्ति खेर गइरहेको मान्छेले चिन्न र बुझ्न सकिरहेको छैन। विदेशमा मात्रै, अर्काको देशमा मात्रै पैसा छ भनेर हाम फालिरहेका छौँ आज हामी। त्योभन्दा अगाडि आफ्नो प्रकृतिलाई बुझ्न जरुरी छ। तपाईँ हाम्रो आसपासमा भएको प्रकृतिलाई चिन्न जरुरी छ र त्यो प्रकृतिसँग हामीले के लिन सक्छौँ भन्ने कुरा बुझ्न जरुरी छ। धन सम्पत्ति भन्ने कुरा विचार र बुद्धिबाट कमाउने चिज हो, आफूले गरिने परिश्रमबाट कमाउने चिज हो। त्यसको लागि मन हुन जरुरी छ। साँच्चै भन्नुपर्दा अपार धन सम्पत्तिको स्रोत एउटा प्रकृति हो भने अर्को तपाईँको मन हो। मात्र दुईटा, तपाईँको मन र अर्को प्रकृति, यी दुई चिजबाट प्रशस्त धन सम्पत्ति कमाउन सकिन्छ। धन कमाउनका लागि एकदमै कठिन परिश्रमको जरुरत छ, पसिना खलखल बगाउन जरुरी छ, तर त्यसमा निरन्तरता हुन जरुरी छ, लगनशीलता हुन जरुरी छ, अनुशासन हुन जरुरी छ, निष्ठता हुन जरुरी छ, र तपाईँलाई अलिकति काम गर्न साथ आराम चाहिन्छ, मिठो भोजन चाहिन्छ, होइन? ए कसले गर्छ यस्तो दुःख, हिजो मैले गरेँ, अघिल्लो महिना गरेँ, यो महिना कसले दुःख गर्छ। मान्छेहरू हामी यसरी कहिल्यै पनि सफलता पार्न सक्दैनौँ। हामीले हाम्रो कामबाट सार्थकता पाओस् नपाओस् आराम गरिहाल्नुपर्ने हाम्रो स्वभाव छ। 5 घन्टा काम गर्दा हामीलाई 4 घन्टाको आराम चाहिन्छ। आरामले मान्छेलाई हराम बनाउँछ भन्ने कुरा किन बिर्सिएको होला है? आरामले हामीलाई हराम बनाइरहेको हुन्छ। आफ्नै मुटुलाई हेर्नुहोस् त, छाम्नुहोस् आफ्नै मुटुलाई। ऊ यसरी काम गर्छ, तपाईँ जन्मिए, तपाईँको आफ्नो आमाको पेटभित्र भ्रूणमा तयार भइसकेपछि, जब मुटु तयार भयो, मुटु तयार भएपछि सुरु गरेको धड्कन सुरु गरेको, आजसम्म त्यो निरन्तर धड्किरहेको। मुटुले एकछिन मात्रै आराम गर्न सोच्यो भने के हुन्छ हाम्रो हालत? म 1 मिनट विश्राम गर्छु भनेर हाम्रो मुटुले सोच्यो भने, र उसले 1 मिनटलाई आफ्नो आराम दियो आफ्नो मुटुलाई, अथवा मुटुले आफूलाई आराम गर्ने सोच्यो भने तपाईँ हाम्रो हालत के हुन्छ? हामी रहन्छौँ त यो संसारमा हो, रहन्नौ। त्यस कारण यसरी नै मेहनत गर्ने हो जसरी मुटुले मेहनत गरिरहेको छ, जसरी मुटुले एकछिन विश्राम नगरेर मेहनत गरेको छ। वास्तवमा थोरै मानिस मात्र धनी र धेरै मानिस गरिब किन भएका छन् त? धेरै मान्छेले काम गर्दैनन्, शङ्का मात्रै गर्छन्, अनावश्यक कुरा मात्रै काट्छन्, अनावश्यक शङ्का मात्रै गर्छन्, सुरु गर्नु अगाडि नै अप्ठ्यारा परिस्थितिहरू देख्छन्, चिन्तामा डुब्छन्, उपाय खोज्नै चाहँदैनन्, बरु बिचबाटै निस्किन खोज्छन्। धेरै मान्छेले आँट गर्नै सक्दैन, पहिले नै डराउँछन्, पहिले नै डराएर भाग्छन्, पहिले नै कमजोरी देख्छन्, पहिले नै भिर अप्ठ्यारो देख्छन्,
जसले प्रगतिको ढोका आफैमा बन्द हुन्छ। त्यस्ता व्यक्तिले काम लाग्ने काम गर्न कहिल्यै पनि सक्दैनन्, प्रगति हुने काममा उनीहरू टिक्न सक्दैनन्। यसको मतलब तपाईँलाई आफ्नो विश्वास आफैलाई छैन सिधा कुरा। तपाईँ आफूले आफैमा विश्वास गर्न सक्नुहुन्न त यो दुनियाँबाट के लिन सक्नुहुन्छ? आफ्नो विश्वास आफैलाई नभएपछि प्रगतितिर कसरी पाइला अगाडि बढ्छ त मेरो प्यारो हजुर? यसैले पहिलो कुरा हो विश्वास। केही गर्छु अनि धनी बन्छु, धन सम्पत्ति कमाउँछु, पैसा कमाउँछु भन्ने विश्वास जब मान्छेको मनमा निसङ्कोच आउन थाल्छ, शङ्का नै नरहिकन पूर्ण विश्वासका साथ म गर्छु भनेपछि गर्छु गर्छु भनेर लाग्नुहोस् त, तपाईँले सारा चिज भुल्नुहुन्छ, मात्र तपाईँ आफ्नो कर्ममा लाग्नुहुन्छ। केही कुरामा शङ्का त गर्नुपर्छ, तर शङ्कामै अल्मलिनु भयो भने तपाईँले जीवनमा कहिल्यै सफलता हात पार्न सक्नुहुन्न। शङ्का गर्न छोडेर सङ्घर्षतिर लाग्नुहोस्, किनकि सङ्घर्ष नै जीवन होइन त। त्यसकारण हामीले सकारात्मक बाटो अँगाल्नुहोस्। धन सम्पत्ति कमाउन खोज्दा, हामीले कुनै पनि प्रगतिको बाटोमा हिँड्दा हामी अनावश्यक शङ्का, अनावश्यक डर मनमा पाल्छौँ हो। शङ्का र डरलाई पनि चिन्नुपर्छ, तर त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ। शङ्का पैदा हुनासाथ डर उत्पन्न हुन्छ। जब डर उत्पन्न हुन्छ नि, तब सही कुरा पनि गलत हुँदै जान्छ, परिणाम गलत आउन थाल्छ, काम बिग्रिँदै जान्छ। अब डर र शङ्कालाई केले जित्न सकिन्छ भन्दा त्यो इच्छा शक्तिले जित्न सकिन्छ। मनमा एक प्रकारको दरिलो अठोट हुन जरुरी छ। हरेक कुराको समयमा निर्णय लिन जरुरी हुन्छ। अल्मलिनु हुँदैन, समयलाई खेर फाल्नु हुँदैन, समयलाई बर्बाद गर्नु हुँदैन। मान्छेको विचार बलवान हुन जरुरी छ। जस्तो विचार त्यस्तै व्यवहार बन्छ। तपाईँको विचार शुद्ध र व्यवहारिक हुनासाथ त्यसको फल पनि एकदमै राम्रो हुन जान्छ। मान्छेको मन इच्छाको सागर र चाहनाको महासागर हो भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, सबै इच्छा पुरा कसैका पनि हुँदैन, कसैका पनि हुँदैन सबै इच्छा र चाहना। सबै इच्छा पुरा गर्छु भन्ने सोच्नु नै मूर्खता हो। हाम्रा इच्छा र चाहनाहरू असीमित छन्, अनन्त छन्। एउटा पुरा हुनासाथ अर्को इच्छा फेरि पर्खाल भनेर तिर्सिन्छ। एउटा इच्छा सकिनासाथ, एउटा इच्छाले सार्थकता पाउनासाथ अर्को इच्छा फेरि रहर जागेर आइदिन्छ। सङ्घर्ष गर्दा गर्दा समयले कति व्यक्तिका इच्छा पुरा गरिदिन्छ त कति व्यक्तिलाई संसारबाटै बिदा गरिदिन्छ। यति भनिरहँदा अब तपाईँले के बुझ्नुहोस् त भने मेरो प्यारो हजुर, मान्छेलाई आधारभूत कुराको अभावमा बाँच्न नपरोस्। त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आधारभूत कुराहरू के हुन् ती कुरालाई जान्न पर्यो। तपाईँले आफूमा केही कुरा नदेखेपछि ईश्वरले तपाईँलाई सब कुरा दिएका छन् भन्ने कुरा बिर्सनु भएन। मैले भनेको कुरा बुझ्नु, पक्कै पनि अल्मलिनु भयो। तपाईँले जब आफूमा केही कुरा पनि देख्नु भएन भने तपाईँले यो नबिर्सिनुहोस्, ईश्वरले तपाईँलाई केही न केही त्यस्ता कुराहरू दिएका छन् जसले तपाईँलाई यो सृष्टिमा पठाएका छन्। तपाईँ आफूले आफूलाई चिन्न सक्नु भएन कि ईश्वरले तपाईँभित्र के चिज दिएका छन्। तपाईँ परिश्रम गर्न खोज्नुहोस्, परिश्रम गर्ने क्षमता ईश्वरले दिनेछन्। तपाईँले मेहनत गर्न सक्नुहोस्, मेहनत गर्न खोज्नुहोस्, क्षमता ईश्वरले दिनेछ। बस तपाईँले यसको उपयोग गर्नुहोस्, त्यो नै सही बाटो। केही गरौँ, पैसा कमाऊ भन्ने चाहना त सबैमा अवश्य हुन्छ, तर त्यतिले मात्रै धन प्राप्त हुने जाँदै जाँदैन, निरन्तरता चाहियो नि त होइन। तपाईँले त्यसलाई सही गन्तव्यमा पुर्याउनका लागि अठोट चाहियो नि त, आँट चाहियो नि त। केही गरौँ भन्ने तपाईँमा आँट हुनु पर्यो नि त। त्यो आँट, मेहनत, सङ्घर्ष र अठोटले नै तपाईँलाई धन प्राप्तिमा पुर्याउन बेर लाग्दैन। आफ्नो हरेक कामलाई जहिले पनि ठुलो सम्झिनुहोस्, हरेक काम गर्दा योजना बनाएर गर्नुहोस्, अनि मात्र अगाडि बढ्न सकिन्छ। सबैको प्यारो र विश्वासिलो अनि पत्यारिलो पनि बन्न सकिन्छ। बिना प्लानको, बिना योजनाको काम गर्छौँ हामीसँग कुनै लक्ष्य नै छैन, अनि कसरी अगाडि बढ्न सकिन्छ? एउटा उदाहरण दिन्छु, तपाईँलाई जे छ जस्तो छ त्यो लुगालाई सफा र चटक्क पारेर लगाउनुहोस् त, तपाईँलाई कसले हेप्न सक्छ? हामी कुनै काम गरौँ, घरभित्रकै कुरा गरौँ न, घरभित्रकै सुन्दरताको कुरा, घरको सरसफाई, घरको डेकोरेसन, घरभित्र मसँग मेरो घरमा यस्तो छैन, राम्रो दराज छैन, राम्रो के अरे
राम्रो टेबल कुर्सी छैन, राम्रो टिभी छैनन्, राम्रो सोफा छैन, राम्रो डाइनिङ छैन, राम्रा भाँडाकुँडा छैनन्, राम्रा कपडा छैनन्, अनि कसरी मेरो घर राम्रो देखिन्छ? हामी यस्तो सोच्छौँ। हामी तपाईँसँग जे छ त्यसलाई सजाएर राख्न सक्नुहुन्न त तपाईँले आवश्यकता कसरी बोध गर्नुहुन्छ? तपाईँसँग भएको चिजलाई तपाईँले सजाएर राख्न सक्नुहुन्न, त्यसलाई चिटिक्क सिँगारेर कसरी यो धोएर सफा गरेर आइरन गरेर कसरी कुन वस्तुलाई कहाँ राख्ने मिलाएर सिँगार्न जान्नुहुन्न, तर तब तपाईँले अपेक्षा कसरी राख्नुहुन्छ? पुरानो हुँदैमा नयाँ मात्रै राम्रो हुने र पुरानो नराम्रो हुने होइन, नयाँले मात्रै आकर्षण दिने र पुरानोले आकर्षण सक्ने हुँदैन। तपाईँले सजाउन र सिँगार्न जान्नुहोस्। एउटा सानो उदाहरण, कुनै पनि पहिरनलाई, कुनै पनि लुगालत्तालाई तपाईँले राम्रोसँग धोएर आइरन गरेर सफा गरेर सफासँग लगाउनुहोस् त कसले हेप्न सक्छ? तर नयाँ लुगा मैल परेको छ, कटकटिएको छ भने त्यो नयाँ लुगा लगाउनुको अर्थ के रह्यो? अहिलेको समयमा झुत्रे झाम्रेलाई पनि कसैले टेर्दैन। मैले यो कुरा बताउनुको कारण यतिसम्म कि बाटोमा हिँड्ने कुकुरले पनि तपाईँको शरीरमा मैलो लुगा झुत्रो लुगा देख्यो भने भुक्न थाल्छ, खाउँ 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 भुक्न थाल्छ। धनी बन्नलाई आफूले आफूमा विश्वास गर्नुहोस्, खुब मेहनत गर्नुहोस्, खुब परिश्रम गर्नुहोस्, व्यक्तित्व परिवर्तन गर्नुहोस्, लगाव राख्नुहोस् र व्यवहार पनि राम्रो बनाउनुहोस्। तपाईँलाई कसैले रोक्न सक्ने छैन। इमान नबेच्नुहोस् तर आफ्नो व्यक्तित्वलाई जहिले पनि उँचो बनाएर तपाईँ निरन्तर आफ्नो कर्म अगाडि बढ्नुभयो भने तपाईँले धन पैसा कमाउन बेर लाग्दैन। तर जोको गढे जसरी गर्नुहोस्, तपाईँमा त्यो इच्छा शक्ति, त्यो लगन र त्यो आत्मविश्वास र सङ्घर्ष त्यहाँ जोड्नुहोस्, पैसा कमाउन गाह्रो छैन। सुखी नभयो।